बियरको बुद्धको र सालग्रामको प्रचार गरिदिनुहोस् अमेरिकामा बसेर। नमस्ते प्रस्मिता ब्लगको अर्को भिडियोमा स्वागत छ। तपाईँले पछाडि देखिरहनु भएको छ हाम्रो गुरु दीनबन्धु पोखरेलले चाहिँ प्रवचन गरिरहनु भएको छ र यहाँ धेरै मान्छेहरूको चाहिँ उपस्थिति छ। यो कहाँ भइरहेको छ भने चाहिँ क्यालिफोर्नियाको लस एन्जलसमा भइरहेको छ र पशुपति मन्दिरमा भइरहेको छ। लाउनुहोस् हाम्रो गुरु, हामी सबैको गुरु दीनबन्धु गुरुबाट चाहिँ अब प्रवचन सुनौँ। हाम्रो देशको गरिबमा बढ्छ, यहाँहरू यहीँ बसे पनि यहाँहरू आधा बोल त नेपालकै छ। यहाँ बियरको बुद्धको र सालग्रामको प्रचार गरिदिनुहोस् अमेरिकामा बसेर। जहाँ जहाँ रहे पनि नेपालकै सालग्राम जाने हरि राम गाई गङ्गा तुलसी दामोदर गुण्ड गाई गङ्गा तुलसी दामोदर कुण्ड सालग्राम भगवान लैजाओ वैकुण्ठ गाई गङ्गा तुलसी दामोदर कुण्ड सालग्राम भगवान लैजाओ वैकुण्ठ Thank you.
भगवान श्याम सुनाश्रीजी स्वर्ग रूपक भएको भगवान विष्णु परमात्मा अहिले विश्वेश्वरले साथीलाई सुत पौराण अत्यन्त गम्भीर वाणीमा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो। जय गुरु शिव महापुराणको जय। श्याम सदाशिवजीको जय। खानाको पनि यसरी भोलिन्टियरहरू धेरै हुनुहुन्छ, उहाँले खानाको पनि व्यवस्था गर्नु भएको छ, ठाउँ ठाउँमा यसरी रेजिस्ट्रेसन बुथ बनाउनु भएको छ, यहाँ चाहिँ पूजाहरू हुन्छ बिहान र सबैजनाको लागि चाहिँ एकदमै व्यवस्थित गरेर राखिदिनु भएको छ होइन। त्यसै गरेर म यहाँ तपाईँहरूलाई मन्दिरको पछाडिपट्टि पनि यहाँ देखाउँछु, जहाँ चाहिँ त्यसरी प्रसाद पनि वितरण गरिरहनु भएको छ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू हजुरहरूलाई। अब दुई मिनट बाँकी होइन, हाम्रो चार दिन प्रभाव शनिबार हजुर तिन दिन बाँकी छ। हजुर तिन दिनसम्म हाम्रो प्रसाद सधैँ रेगुलर छ है, सबैलाई आइदिनु भनेर जति पनि क्यालिफोर्नियाको लस एन्जलस क्यालिफोर्निया जहाँ पनि हुनुहुन्छ अमेरिका भरिका मान्छे आउनु पर्यो अमेरिका भरिको खानाको लागि चाहिँ बाहिरबाट मगाउनुहुन्छ कि हजुरहरू आफैले बनाउनु व्यवस्था गरेर प्रसाद सबै यहीँ बन्छ जति चाहिँ जति प्रसाद छ सबै यहीँ बन्छ बिहान बेलुका दिउँसो एनी टाइम। थ्याङ्क यू। ल हाम्रो यहाँ यसरी वितरण गराउनु भएको छ, खाना बनाउने ठाउँ त्यहाँ छ, यहाँनिर खानाको खानाको लागि चाहिँ व्यवस्था पनि गरिएको छ। राधे राधे। यहाँ यसरी खानाको लागि चाहिँ यहाँ यसरी ठाउँ पनि बनाइदिनु भएको छ, एकदमै व्यवस्थित छ। उता
पुराण सुन्यो त्यसपछि यहाँ आएर प्रसाद लियो ल यहाँ हाम्रो गुरुहरू पनि हुनुहुन्छ प्रस्मिता ब्लगमा चाहिँ म तपाईँहरूलाई यस्तै यस्तै रमाइलो रमाइलो भिडियोहरू लिएर आइरहेको हुन्छु आजको लागि भने चाहिँ म प्रस्मिता यो भिडियोबाट बिदा हुन्छु नमस्ते टेक केयर एन्ड बाई बाई Yes, the moon is high, the moon is high, the moon is high.